हजुरहरु सबै नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा। उपस्थित भएको छु, मेरो नाम शङ्कर अधिकारी हो। साथीहरु, दृश्यमा तपाईँले एउटा सुन्दर घर देखिरहनु भएको छ नि। हो, यो घर नयाँ घर बिक्रीमा आएको छ। साथीहरु, भिडियो अन्तिमसम्म हेर्नु होला, सम्पूर्ण जानकारी दिनेछु। यो घरसम्म तपाईँ आफै जान सक्ने गरेर जानकारी गराउनेछु भनेदेखि यो घर धनीको नम्बर सबै तपाईँले पाउनुहुनेछ। पछाडिपट्टि साइडमा पनि उहाँले 8 फिट जति, 7-8 फिटभन्दा बढी चाहिँ जग्गा छोड्नु भएको छ भन्दै हुनुहुन्थ्यो। पछाडिपट्टि पनि खुल्ला रहेको छ साथीहरू, र एकदमै राम्रो घर रहेको छ। फिनिसिङ रहेको छ, फल सिलिङ सहितको मोडुलर किचन सेट सबै रहेको छ। जरङ्गको बजार हेर्नुहोस् त, जरङ्गको बजार यहाँनिर रह्यो, काभ्रेस्थलतिर जाने बाटो यो भयो भने यो जरङ्गको वसन्त कोलोनीमा रहेको छ। हेर्नुहोस् त, यो मन्दिर बिक्रीमा रहेको घर यो। अहिले एकैछिनमा चाहिँ म तपाईँलाई तलबाट बाटोबाटै चाहिँ जान सक्ने गरेर दृश्य देखाउनेछु। जरङ्गको वसन्त कोलोनीको मन्दिरबाट 6-7 घर अगाडिपट्टिको हो, यही नै घर चाहिँ बिक्रीमा आएको छ साथीहरू। एकदमै राम्रो घर रहेको छ, म सबै जानकारी गराउनेछु तपाईँलाई। 16 फिटको ढलान बाटोमा रहेको छ, ढल पानी सुविधा सबै रहेको छ। 25,000 लिटरको पानी रिजर्भ ट्याङ्क रहेको छ। आफै बस्नको लागि बनाउनु भएको घर भन्दै हुनुहुन्थ्यो साथीहरू। 1 वर्ष अगाडि चाहिँ फिनिसिङ भएको रहेछ, यही नै घर हो। हेर्नुहोस् त, माथिपट्टि सोलारदेखि लिएर पानी ड्रम भोइसहरूदेखि लगाएर एकदमै राम्रो छ। गाडी पार्किङ पनि, एउटा गाडी राखेर चाहिँ केही मोटरसाइकलहरू पार्किङ गर्ने स्पेस पनि रहेको छ। अब म तपाईँलाई यसको नजिकबाट अगाडिपट्टिको सो देखाइरहेको छु। हेर्नुहोस् त, राम्रो खालको चाहिँ घर रहेको छ। सामानहरू कुनै कम्प्रोमाइज गरिएको छैन, जुन यो अगाडिपट्टिको सिसामा पनि पुरै टेफ्लोन सिसा लगाइएको छ। 16 फिटको ढलान बाटो तपाईँले देखिरहनु भएको छ, होइन? तपाईँ चाहिँ रिङ रोडबाट जम्मा 2.5 किलोमिटर छ साथीहरू। यो माछा पोखरीबाट जम्मा 2.5 किलोमिटरमा मजाले घर आइपुग्नुहुनेछ। लोकल गाडी लाग्ने ठाउँबाट जम्मा 100 मिटरभित्र रहेको छ है, लोकल गाडी लाग्ने ठाउँबाट 100 मिटरभित्रपट्टि रहेको छ भने एकदमै मिलेको जग्गा छ। जग्गा पनि एकदमै मिलेको, स्क्वायर मिलेको जग्गामा बनेको घर हो। अब म तपाईँलाई घरभित्रका दृश्यहरू देखाउनेछु। यही नै सुन्दर घर रहेको छ साथीहरू। ठिक अगाडिपट्टिबाट मैले देखाएँ, एकदमै स्ट्यान्डर्ड खालको गेट रहेको छ भने घरको अगाडिपट्टिको सो तपाईँले देख्न सक्नुहुनेछ। रिङ रोड नजिक रहेको माछा पोखरी, बालाजु माछा पोखरीतिर घर खोज्ने साथीहरूलाई यो उपयुक्त हुनसक्छ साथीहरू। र अब म यो स्ट्यान्डर्ड गेटबाट भित्र छिरेँ र चाहिँ यो मज्जाको बिग पार्किङ स्पेस तपाईँलाई मैले यो देखाएँ, र यतापट्टि साइडमा चाहिँ बाइकहरू पार्किङ गर्नको लागि यतापट्टि साइडमा रहेको छ। यो हेर्न सक्नुहुन्छ तपाईँले, है त, बाइकहरू पार्किङ गर्नलाई यहाँ प्रशस्त स्पेस रहेको छैन। अब चाहिँ पनि म माथि जान्छु र यहाँनिर यो पार्किङमा पनि राम्रो कालेसहरू लगाइएको छ साथीहरू। 25,000 लिटरको रिजर्भ ट्याङ्क पनि रहेको छ भने यो फ्लोरमा चाहिँ 3 कोठा र एउटा बाथरुम रहेको छ, है त, 3 कोठा र एउटा बाथरुम रहेको छ। यहाँनिर चाहिँ रिजर्भ ट्याङ्क रहेको छ, यो जानकारी गराएँ। र अब म माथि जान्छु, तपाईँले देख्न सक्नुहुन्छ माथिको कालेस बुट्टाहरू, तलको चाहिँ ग्रेनाइटहरू, टाइल मार्बल रेलिङ सबै एकदमै बब्बाल खालको रहेको छ। आफै बस्नको लागि बनाइएको घर, यो 4 कोठा र एउटा बाथरुम रहेको, यो सेकेन्ड फ्लोरमा म आइपुगेको छु साथीहरू। र अब यो पनि फ्ल्याट पुरै भाडामा गएको छ, त्यही भएर मैले यो फ्ल्याटको पनि बाथरुमलाई मात्रै देखाएँ। र अब चाहिँ भने म मासतिर लाग्दछु र माथिबाट चाहिँ कोठाभित्रका दृश्यहरू पनि देखाउनेछु। कोठाका साइजहरू पनि ठुल्ठुला साइजका रहेका छन्, 14, 14, 14, 15, 12, 14 साइजका चाहिँ कोठाहरू रहेका छन् साथीहरू, ठुल्ठुलो साइजका रहेका छन्। अब म देखाउनेछु, र यहाँ तपाईँ एउटा कलर चाहिँ गेटहरू पाउनुहुनेछ। गेटबाट म भित्र छिरेँ र अब चाहिँ मैले यो फ्लोरमा रहेको कोठाको दृश्य देखाउनेछु। यो फ्लोरमा 4 कोठा रहेका छन् साथीहरू, र सुरुमा म तपाईँलाई यो कोठाको दृश्य देखाउँदैछु। हेर्न सक्नुहुन्छ तपाईँले 14x15 ठुलो कोठा रहेको छ, 14x14, 14x15 12x14 गरेर चाहिँ ठुल्ठुला साइजका कोठाहरू रहेका छन्। 3 बेडरुम राखेर पनि केही स्पेसहरू देख्नुभयो। र अर्को कोठा यहाँनिर देखाउँदैछ साथीहरू, यहाँ देख्न सक्नुहुनेछ, है त, यो पनि सुन्दर कोठा रहेको छ। र यो कोठाबाट हामी बाहिर बरन्डामा पनि निस्कन सक्दछौँ। ओके, यहाँ हामी टक्क बाहिर निस्कन्छौँ साथीहरू, बरन्डामा पनि यहाँ निस्कन सक्दछौँ। देख्न सक्नुहुन्छ एकदमै सुन्दर घर रहेको छ, सबै पनि साइडमा बरन्डा निकालिएको छ। र यो फ्लोरको लागि बाथरुम यहाँ रहेको छ भने अर्को एउटा मास्टर बेडरुम पनि रहेको छ। यो चाहिँ कमन बाथरुम भयो, अर्को मास्टर बेडरुम म तपाईँलाई देखाउने छु यहाँनिर। यो चाहिँ साथीहरू मास्टर बेडरुम हो, माथि फल सिलिङ यस्तो राम्रो खालको रहेको छ, देख्न सक्नुहुन्छ तपाईँले। र पछाडिपट्टि बरन्डा पनि रहेको छ यो कोठामा पनि, यहाँ देख्न सक्नुहुन्छ यो अट्याच बाथरुम को दृश्य। ओके, यो मास्टर बेडरुम मैले देखाइरहेको छु साथीहरू। र अब यहाँबाट अलिकति बाहिर
गएर बरन्डाको पनि दृश्य देखाउनेछु, कोठाको साइजहरू पनि ठुलो रहेको छ भने माथिको फल्स सिलिङ पनि एकदमै आकर्षक खालको रहेको छ। सबै नयाँ डिजाइनका चाहिँ फल्स सिलिङहरू तपाईँले देख्न सक्नुहुनेछ। र यसरी हामी बाहिर गएर यसको बरन्डाको दृश्य देखाएँ र अब चाहिँ भने म अर्को कोठाको दृश्य देखाउनेछु है। त घर एकदमै राम्रो छ साथीहरू, र अर्को कोठा यतापट्टि साइडमा रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो कोठामा पनि फल्स सिलिङ एकदमै बब्बाल खालको चाहिँ रहेको छ भने यो पनि ठुलो साइजको 14x14 कोठा रहेको छ। कोठाको साइजहरू एकदमै ठुल्ठुला छन् है साथीहरू। चार आनामा बनेको घर हो, 16 फिटको ढलान बाटोमा रहेको छ, पश्चिम मोहडा फर्केको छ साथीहरू। लोकल गाडी लाग्ने जम्मा 100 मिटर नजिक रहेको छ। अब भने म माथि जाँदैछु, एउटा गाडी राखेर केही बाइकहरू मजाले राख्न सक्ने पार्किङ स्पेस रहेको छ भने माथि टपमा चाहिँ 3 कोठा रहेको छ। सुरुमा चाहिँ म यहाँनिर किचन र डाइनिङमा देखाउँदैछु। यो किचन डाइनिङमा पनि बब्बाल खालको चाहिँ फल सिलिङहरू तपाईँले देख्न सक्नुहुनेछ। र यो डाइनिङ रुम तपाईँले यतापट्टि साइडमा देखिरहनु भएको छ, 6-सिटर डाइनिङ रुम यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। डाइनिङ टेबल भने यो वाल पेन्टहरू पनि बब्बाल खालको लगाइएको छ साथीहरू। र अब म डाइनिङबाट उतापट्टि जान्छु किचनमा है। त किचनमा पुरा मोडुलर किचन सेट रहेको छ, हेर्नुहोस् त यस्तो राम्रो खालको रहेको छ। पुरा फुल किचनको सेटअप तपाईँले देख्न सक्नुहुनेछ। र यतापट्टि साइडमा पनि चाहिँ ऱ्याकहरू तपाईँले देख्नुहुनेछ साथीहरू। एक वर्ष अगाडि मात्र बनेको नयाँ मापदण्डको घर हो यो। 2 तला भाडामा रहेको छ र माथि टपमा चाहिँ आफै बसिरहनु भएको छ। एट्याच बाथरुम सहितको 5 कोठामा चाहिँ फल्स सिलिङ हाल्नुभएको छ। मोडुलर किचन सेट मैले तपाईँलाई देखाइरहेको छु, किचनको दृश्य देखाइरहेको छु। आफै बस्नुलाई बनाइएको राम्रो बलियो घर अर्जेन्ट बिक्रीमा आएको छ साथीहरू। उहाँको 65 लाख रुपियाँ लोन रहेछ। र यहाँनिर यो किचनबाट पनि हामी टक्क बाहिर बरन्डामा निस्कन सक्दछौँ। र अब चाहिँ भने म अर्को दृश्य देखाउनेछु। यहाँनिर चाहिँ यो फ्लोरको लागि बाथरुमको दृश्य देखाइरहेको छु। र यतापट्टि साइडमा चाहिँ अर्को एउटा रुम देखाउनुभन्दा पहिल्यै यहाँनिर चाहिँ पूजा कोठा बनाउन सक्नुहुन्छ, स्टोर रुम बनाउन सक्नुहुनेछ। यहाँनिरको स्पेस देखाएँ। र यहाँनिर चाहिँ साथीहरू एकदमै बवाल खालको चाहिँ लिभिङ रुम रहेको छ। लिभिङ रुममा पनि एकदमै आकर्षक खालको चाहिँ यो फल्स सिलिङ तपाईँले देख्न सक्नुहुनेछ। ठुलो साइजको लिभिङ रुम रहेको छ, ब्युटिफुल फल्स सिलिङ सहित। यहाँनिर तपाईँले टिभी ऱ्याकहरू देख्नुहुनेछ है। त सबै कुराहरू मैले जानकारी गराइसकेको छु साथीहरू। 65 लाख रुपियाँ लोनले गर्दाखेरिमा उहाँको चाहिँ अझ बाहिर जाँदै हुनुहुँदो रहेछ होइन, छोराछोरी बाहिर जान खोजिरहनु भएको रहेछ, त्यही भएर पनि अर्चेन बेच्न खोजिरहनु भएको छ। तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 जरङ्कुमा पर्दछ। अब म बाहिर निस्कन्छु र यो 4 तलामा यो एउटा कोठा बाहेक होइन, 4.25 तलाको चाहिँ यो घर बिक्रीमा छ। माथि टपमा पनि पुरै चाहिँ टाइलहरू लगाइएको छ, तपाईँले देख्न सक्नुहुनेछ भने उतापट्टि साइडमा सोलारहरू, पानी फिल्टर, यहाँनिर टेफलन सिसा, पुरै चाहिँ सिसा लगाउनु भएको छ भने घर चाहिँ एकदम नो कम्प्रोमाइज हिसाबले बनाउनु भएको छ है। र यहाँनिर वाटर ड्रमहरू देख्नुहुनेछ। हो यही नै घर चाहिँ बिक्रीमा रहेको छ। घर तनिको सम्पर्क नम्बर 9768433867 रहेको छ। अब म तपाईँलाई यो घरसम्म आउने बाटोको लोकेसन देखाउँदैछु साथीहरू। यहाँ देख्न सक्नुहुनेछ छतको दृश्य देखाइरहेको छु, पछाडिपट्टि पनि प्रशस्त स्पेस छोडेको छु भन्नुभएको छ। र अब यसो आसपासको दृश्य देखाउँदैछु। एकदमै राम्रो ठाउँमा छ र सबै ढलानै ढलान बाटोहरू रहेका छन्। कोलोनीभित्रको घर हो यो, माथि छतमा लगाइएको यो अलिकति दृश्य देखाएँ साथीहरू। म जरङ्गको बजारमा छु, हेर्नुहोस् त म जरङ्गको बजारमा छु। जरङ्गको बजार भनेको माछा पोखरीबाट अलिकति अगाडि सेसमती हुँदै थोरै अगाडि बढेपछि यो जरङ्गको बजारमा आइपुगिन्छ। र म ट्याक्कै जरङ्गको पुलमा आइपुगेँ। अब म काभ्रेश्वरतिर जाने बाटोतर्फ लाग्दछु, हेर्नुहोस् त पुल तर्ने बित्तिकै दाहिनेतर्फ राइट ह्यान्ड साइडतिर लागेर चाहिँ म अलिकति अगाडि बढ्दछु, थोरै मात्रै अगाडि बढ्दछु। र ठ्याक्कै म बसन्त कोलोनीमा छिर्नेछु है। त यसरी थोरै अगाडि सिधा अगाडि बढिसके पछाडि यहाँनिरबाट फेरि म राइट तर्फ नै लाग्दछु। हेर्नुहोस् त माथि बसन्त कोलोनी प्रवेशद्वार लेखिएको छ, बसन्त नगर प्रवेशद्वार लेखिएको छ। र यहाँबाट अलिकति अगाडि बढ्दछु। पानी परेको हुँदा क्यामेरामा अलिकति पानीको थोप्ला देखिएको छ, तर तपाईँले थाहा पाइहाल्नुहुनेछ। यसरी थोरै अगाडि बढ्ने बित्तिकै हेर्नुहोस् त मेरो दाहिनेपट्टि साइडमा एउटा मन्दिर देख्नुहुनेछ। हेर्नुहोस् त यो गाडी कट्ने बित्तिकै यहाँनिर चाहिँ एउटा मन्दिर रहेको छ। हेर्नुहोस् त यो शिव मन्दिर
मन्दिर यहाँनिर रहेको छ है। यो मन्दिरको ठ्याक अपोजिट साइडबाट, यो मन्दिरको ठिक अगाडिपट्टि हेर्नुहोस् है, हो यो ढलान बाटो है त। यो अलिकति पानीले डिस्टर्ब गरेको देख्न सक्नुहुनेछ भने धेरै यही नै घर चाहिँ हेर्नुहोस् त, यो स्ट्यान्डर्ड खालको गेट तपाईँले थाहा पाइहाल्नुहुनेछ, हो यही नै घर चाहिँ बिक्रीमा रहेको छ। यो घरको मूल्य चाहिँ 3,50,00,000 केही मिल्न सक्ने भन्नुभएको छ। अब के कति मिलाउनुहुन्छ आफै बार्गेनिङ गरेर यो घरलाई खरिद गर्न सक्नुहुनेछ। साथीहरू आज घर कस्तो लाग्यो तपाईँलाई, आशा छ पक्कै पनि मन पऱ्यो होला। मन पऱ्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। 14 कोठाको यो घर रहेको छ साथीहरू, र भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। बेलुका 8 लाइभ हेर्न पनि नबिर्सनु भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। हस्त, नमस्ते, शुभ दिन।